नमस्कार ल हेर्नुस् युनिट कन्भर्जन इन सिभिल इन्जिनियरिङ यो धेरै इम्पोर्टेन्ट हो यो मिटरबाट फिटमा लग्नको लागि यो 3.28 ले मल्टिप्लाई गर्नुपर्छ 1 मिटरमा 3.28 फिट हुन्छ मिटरबाट फिटमा लग्नको लागि यतिले मल्टिप्लाई गर्नुपर्छ यो यादै राख्नुपर्छ 1 मिटरमा चाहिँ 3.28 फिट हुन्छ जस्तै अब 100 मिटर छ भने कति फिट हुन्छ त 100 इन्टु यो 3.28 ले मल्टिप्लाई गर्छौ भने फिटमा जान्छ अब फिटबाट मिटरमा लग्नको लागि यो उल्टा यो फिटबाट मिटरमा लग्छौ भने यो यतिले डिभाइड गर्नुपर्छ जस्तै यो 100 फिट छ भने 100 फिट छ भने कति मिटर हुन्छ 100 फिटमा यो 3.28 ले डिभाइड गर्नुपर्छ मिटरबाट फिटमा लग्नको लागि मल्टिप्लाई गर्ने फिटबाट मिटरमा लग्छौ भने जति फिट छ त्यसलाई यतिले डिभाइड गर्नुपर्छ जस्तै 100 फिट छ 100 फिटलाई मलाई मिटरमा लग्नु छ त 100 मा डिभाइड गर्नुपर्छ 3.28 ले यसरी यो याद राख्नुपर्छ है 1 मिटरमा चाहिँ यति हुन्छ अब सेम यो 1 स्क्वायर मिटरमा कति हुन्छ स्क्वायर फिट 1 स्क्वायर मिटरमा 10.764 हुन्छ है 1 स्क्वायर मिटरमा यति हुन्छ अब स्क्वायर मिटरबाट स्क्वायर फिटबाट स्क्वायर मिटरमा लग्छौ भने यतिले डिभाइड गर्नुपर्छ जस्तै यो 50 स्क्वायर फिट छ त 50 स्क्वायर फिटलाई स्क्वायर मिटरमा लग्छौ भने 50 मा यो 10.764 ले डिभाइड गर्नुपर्छ यसरी यो स्क्वायर मिटर 1 स्क्वायर मिटर बराबर यति याद राख्नुपर्छ है अनि त्यस्तै सेम छ 1 क्यूबिक मिटर 1 क्यूबिक मिटरमा कति क्यूबिक फिट हुन्छ 1 क्यूबिक मिटरमा 35.3147 यति क्यूबिक फिट हुन्छ क्यूबिक मिटरबाट क्यूबिक फिट चाहिँ यति हुन्छ 1 क्यूबिक मिटरमा यति क्यूबिक फिट हुन्छ क्यूबिक फिटबाट क्यूबिक मिटरमा लग्छौ भने यतिले डिभाइड गर्नुपर्छ यो क्यूबिक मिटर छ जस्तै 100 क्यूबिक मिटरलाई क्यूबिक मिटर बराबर कति क्यूबिक फिट हुन्छ यो मल्टिप्लाई गर्नुपर्छ क्यूबिक मिटरबाट क्यूबिक फिटमा लग्छौ भने मल्टिप्लाई गर्ने अनि यो क्यूबिक फिटबाट यो यतातिर क्यूबिक मिटरमा लग्छौ भने डिभाइड गर्नुपर्छ यतिले यो चाहिँ याद राख्नुपर्छ 1 क्यूबिक मिटरमा यति हुन्छ क्यूबिक फिट अनि 1 सुत्ता बराबर कति हुन्छ 1 सुत्ता बराबर 3.175 हुन्छ एमएम 1 सुत्तामा यति एमएम हुन्छ यो याद राख्ने अनि जति अब 50 सुता बराबर कति हुन्छ त 50 इन्टु यतिले मल्टिप्लाई गर्ने यति एमएम हुन्छ अनि एमएम बाट यो सुतामा लग्छौ भने डिभाइड गर्नुपर्छ है सेम अनि 1 इन्चमा कति एमएम हुन्छ 1 इन्चमा 25.4 एमएम हुन्छ है यो धेरै इम्पोर्टेन्ट हो यो याद राख्नुपर्छ यो 1 इन्चमा यति एमएम हुन्छ अनि 1 इन्चमा कति सेन्टिमिटर अनि 2.54 हुन्छ 1 इन्चमा यति सेन्टिमिटर हुन्छ यो सेन्टिमिटरलाई एमएम मा लाग्छ भने 10 ले मल्टिप्लाई गर्ने यति हुन्छ 1 इन्चमा यति एमएम हुन्छ है यो यादै राख्नुपर्छ यति अब जस्तै 50 इन्च बराबर कति सेन्टिमिटर त 50 इन्टु यतिले मल्टिप्लाई गर्छौ भने यति सेन्टिमिटरमा जान्छ है सेन्टिमिटरबाट इन्चमा लग्छौ भने जस्तै 40 सेन्टिमिटर बराबर कति इन्च त 40 मा यतिले डिभाइड गर्नुपर्छ 2.54 ले इन्चमा जान्छ है सेन्टिमिटरबाट इन्चमा लग्छौ भने डिभाइड गर्ने इन्चबाट सेन्टिमिटरमा लग्छौ भने यतिले मल्टिप्लाई गर्नुपर्छ यो चाहिँ याद राख्नुपर्छ है 1 इन्चमा चाहिँ यति सेन्टिमिटर हुन्छ यो धेरै इम्पोर्टेन्ट हो 1 इन्चमा 2.54 सेन्टिमिटर हुन्छ है अनि 1 फिटमा कति इन्च हुन्छ 1 फिटमा 12 इन्च हुन्छ हैन 1 फिटमा 12 इन्च अनि सेम यो 1 इन्चमा कति सुता हुन्छ 1 इन्चमा 8 सुता हुन्छ है 8 सुता हुन्छ यो सुताबाट इन्चमा लग्छौ भने डिभाइड गर्ने हैन इन्चबाट सुतामा लग्छौ भने मल्टिप्लाई गर्नुपर्छ है अनि 1 न्यूटन पर एमएम स्क्वायर बराबर कति केजी पर सीएम स्क्वायर हुन्छ यो चाहिँ 10.197 हुन्छ है 1 न्यूटन पर एमएम स्क्वायर बराबर 10.197 केजी पर सीएम स्क्वायर हुन्छ है यो याद राख्ने अनि 1 यार्ड बराबर 1 यार्ड बराबर कति फिट हुन्छ 1 यार्ड बराबर 3 फिट हुन्छ अनि 1 यूएस ग्यालन बराबर कति हुन्छ यो कति लिटर हुन्छ हैन यो चाहिँ 3.785 हुन्छ है एक यूएस गैलन बराबर यति लिटर हुन्छ है। अनि त्यस्तै सेम यहाँ अब हेर 1 किलोमिटर में कति मिटर हुन्छ 1 किलोमिटर में 1000 मिटर हुन्छ है 1 किलोमिटर में। अनि 1 मिटर में कति सेन्टिमिटर 1 मिटर में 100 सेन्टिमिटर 100 सेन्टिमिटर बराबर 1 मिटर हुन्छ। यो जस्तै अब 50 किलोमिटर बराबर कति मिटर हुन्छ 50 में यतिले मल्टिप्लाई गर्नुपर्छ। किलोमिटरबाट मिटरमा लग्छौ भने मल्टिप्लाई गर्ने हैन अनि मिटरबाट किलोमिटरमा लग्छौ भने डिवाइड गर्नुपर्छ यतिले। जस्तै अब 2000 मिटर बराबर कति किलोमिटर हुन्छ 2000 मा 1000 ले डिवाइड गर्छौ भने यो किलोमिटरमा जान्छ। त्यस्तै सेम छ 1 सेन्टिमिटर मा 10 एमएम हुन्छ। यो सेन्टिमिटरबाट एमएम मा लग्छौ भने 10 ले मल्टिप्लाई गर्ने हैन अनि एमएम बाट सेन्टिमिटरमा लग्छौ भने डिवाइड गर्नुपर्छ 10 ले। जस्तै 40 एमएम बराबर कति सेन्टिमिटर हुन्छ 40 मा 10 ले डिवाइड गर्नुपर्छ सेन्टिमिटरमा जान्छ है। अनि सेन्टिमिटरबाट मिटरमा लग्छौ भने एमएम मा लग्छौ भने 10 ले मल्टिप्लाई गर्नुपर्छ। सेम अघिको जस्तै नै गर्नुपर्छ हैन। अनि 1 मिटरमा चाहिँ कति एमएम हुन्छ 1 मिटरमा 1000 एमएम हुन्छ है 1000 एमएम हुन्छ। अनि 1 एचपी मा कति वाट हुन्छ 1 एचपी मा 746 वाट हुन्छ हैन। जस्तै सेम 1 टन मा चाहिँ कति केजी हो 1 टन मा चाहिँ 1000 हुन्छ 1000 केजी हुन्छ। अनि 1 किलो न्यूटन पर मिटर क्यूब बराबर कति केजी पर मिटर क्यूब हुन्छ यसमा चाहिँ 100 हुन्छ है 1 किलो न्यूटन पर मिटर क्यूब बराबर 100 केजी पर मिटर क्यूब हुन्छ। अनि सेम 1 माइल बराबर कति किलोमिटर हुन्छ 1 माइल बराबर 1.609 हुन्छ है 1 माइल मा चाहिँ यति किलोमिटर हुन्छ। अनि त्यस्तै सेम छ 1 केजी मा चाहिँ कति हुन्छ 1 केजी मा 9.8 न्यूटन हुन्छ 10 पनि मान्छ तर रियल मा चाहिँ 1 केजी मा चाहिँ 9.8 न्यूटन हुन्छ है। अनि 1 न्यूटन पर एमएम मा एमएम स्क्वायर बराबर कति एमपीए हुन्छ ओन हुन्छ चाहिँ 1 न्यूटन पर एमएम स्क्वायर बराबर 1 एमपीए हुन्छ। अनि 1 क्विंटल में कति केजी हुन्छ 1 क्विंटल में चाहिए 100 केजी हुन्छ। अनि 1 यूके गैलन बराबर कति लिटर हुन्छ 1 यूके गैलन बराबर 4.54 लिटर हुन्छ है। यति याद राख्नुपर्छ यति सबै काम लाग्छ है ती याद राख्नुपर्छ है।